नभएका विषयवस्तुलाई लिएर संविधान विघटन गर्छ मैले बोल्दा तपाईलाई मैले डिस्टर्ब गरेको छैन तपाईले किन डिस्टर्ब हैन गर्नुहुन्छ मलाई गर्नेले यो गर्दैन भन्नु खोजे मैले एउटा तपाई अनुशासनमा तपाई बस्नुस् न यहाँ मैले अनुशासन त तपाई बस्नुस् तपाईले बोलेको बेला मैले तपाईलाई इन्टरफेयर गरेको छैन मैले विधिको शासनमा मलाई बोल्न दिनुस् त्यसपछि तपाई बोल्नुस् जुन खालको प्रधानमन्त्रीलाई सुन्नुस् शब्द फिर्ता लिनुपर्ने आवश्यकता छैन सनकको भरमा र कुनै पनि हालतमा गद्दारीको हालतमा सुन्नुस् गद्दारीको हालतमा गद्दारी र त्यो गर्ने गलत हो तपाई हेर्नु होला म प्रुफ दिएर भन्छु नि त तपाईले त्यो फिर्ता लिनुस् त्यो म प्रमाण दिन्छु त्यस्तो प्रमाण तपाईको त्यो प्रमाण यहाँ सुन्न तयार छैन हामी मैले पनि भन्न पाउँछु नि भ्रष्टाचारमा चाहिँ पूर्ण रूपमा चाहिँ लागेका मान्छेहरु को भ्रष्टाचारमा अब आउँछ 70 करोडको भ्रष्टाचारमा चाहिँ लागेका मान्छेहरु गर्नुपर्छ भन्दा प्रधानमन्त्रीले चाहिँ रक्षा गर्न लागेको लागेन एकछिन उहाँलाई क्लियर गर्नु यहाँले धेरै गम्भीर आरोप तपाईले गम्भीर आरोप जुन आरोपको कारणले आज यो अवस्थामा पुर्यायो फेरि पनि तपाईले त्यही आरोप लगाउनु जनताले बुझेको हो त्यो मैले भने हैन जनताले तपाईले आरोप लाएर हुन्छ तपाईले आरोप लाएर हुन्छ मिडियाले लाएर हुन्छ पुष्टि गर्नुपर्छ कि पर्दैन पुष्टि गर्नुपर्छ कि पर्दैन स्वयं आफै छानबिन गर्नलाई किन लागेन नमस्कार आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ म चन्द्रबानिया दर्शकवृन्द आजको श्रृङ्खलामा हामी प्रतिनिधि सभा विघटनको विषय सर्वोच्च अदालतमा विचाराधीन हुँदा यसको पक्ष विपक्षमा अहिले चर्का भाषणबाजीहरू भइरहेका छन् र सत्तारूढ दल नेकपाभित्र त एकले अर्को पक्षलाई कारबाही गर्ने क्रम अझ बढ्दो रहेको छ पछिल्लो समय लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा इन्चार्ज फेरबदल भएको पनि समाचार आइरहेको छ प्रदेश 1 र बागमती प्रदेशमा मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव आएको त यहाँहरूलाई सबैलाई थाहै छ अहिले यसमा पक्ष विपक्षमा बहस भइरहँदा नेकपाभित्रको राजनीति के होला र नेकपाभित्रकै राजनीतिले अब संहिता मुलुकमा रहला कि नरहला भन्नेसम्मको बहस अहिले भइरहेको छ सर्वोच्च अदालतले केही गरी प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा फैसला गर्यो भने मिलिजुली सरकार बन्ने त निश्चित जस्तै देखिन्छ तर सर्वोच्च अदालतले नयाँ जनादेशमा जाने फैसला गर्यो भने दलहरूको आम जनतामा जाँदाखेरि एजेन्डा के होला संहितामाथि पुनर्विचार गर्ने एजेन्डासहित दलहरूले जाने आँट गर्न सक्लान् या नसक्लान् आज हामी सत्तारूढ दल नेकपाभित्रकै दुई खेमाका केन्द्रीय सदस्यहरूबाट थप जान्ने र बुझ्ने प्रयास गर्नेछौँ यो विषयमा आज छलफलको लागि हामीसँग नेकपा केन्द्रीय सदस्य एवं सांसद सुजिता साक्य एकजना अतिथि हुनुहुन्छ भने अर्का अतिथिमा प्रचण्ड माधव समूहका नेकपा केन्द्रीय सदस्य दिलीप कुमार प्रजापति आज हामीसँग हुनुहुन्छ यहाँ दुवैजनाको स्वागत छ म सबभन्दा पहिला सुजिताज्यूबाटै सुरु गर्छु तपाईहरूको कारण नेकपाको राजनीति झन्झन अस्थिर बन्दैछ झन्झन जटिल मोडमा जाँदैछ भनेर बुझ्यो भने सही हुन्छ या गलत यो हाम्रो कारणले अस्थिर त्यो हुने भन्ने कुरा जुन तपाईको प्रश्न छ यो प्रश्नमा मेरो उत्तर चाहिँ यो गलत आरोपको रूपमा म लिन्छु किनभने यो हाम्रो कारणले यो अस्थिरता र यो अहिलेको यो कुराहरूको निर्णय जे भयो संसद विघटनको यो हाम्रो कारणले भएको होइन यो जुन खालको एउटा बाध्यात्मक अवस्था हामीले भन्यौँ अघि नै तपाईँले पनि अलिकति कुराकानी भइसकेको छ होइन यो चाहिँ जुन खालको एउटा प्रधानमन्त्रीलाई जुन 2/3 बहुमतको एउटा मत लिएर आएको प्रधानमन्त्रीलाई जब चारैतिरबाट घेराबन्दी गर्ने र उहाँलाई काम गर्ने जुन एउटा भिजन छ त्यो भिजनको साथ काम गर्न नदिने खालको अवस्था बन्छ त्यस्तै गरेर उहाँलाई चाहिँ चौतर्फी एउटा एक प्रकारले सत्ता कब्जाको रणनीति अन्तर्गत जुन तरिकाले उहाँमाथि व्यवहार भयो त्यसकारणले यो बाध्यात्मक कदमको रूपमा आएको भएको कारणले गर्दाखेरि यो स्टेप लिनु परेको हो त्यसकारणले हाम्रो कारणले हैन अब यो चाहिँ अस्थिरता आयो भन्ने कुरा गलत कुरा हो हाम्रो कारण भने मैले बालवाटार भन्न खोज्दैछु है जस्तो प्रधानमन्त्री पनि केपी शर्मा ओली हुनुहुन्छ पार्टीको अध्यक्ष पनि केपी शर्मा ओली हुनुहुन्छ हैन अब पार्टीभित्रको विवादलाई समाधान गर्न व्यवस्थापन गर्न नसकेर 2/3 जनादेश पाएको प्रतिनिधि सभालाई अब विघटन गर्नु यो चाहिँ अलिकति असान्दर्भिक या त्यो जसले भोट हालेका थिए त्यो जनादेशको अनादर गरेको जस्तो लाग्दैन यहाँलाई जनादेशको अनादर गरेको होइन जनादेशको आदर गरेको चाहिँ हो भन्ने ठान्छु म किनभनेदेखि
जब एउटा पार्टीको विधि बन्यो, पार्टी सञ्चालनको विधि बनेको थियो, त्यो विधिमा स्पष्ट हाम्रो चाहिँ अन्तर्पार्टी के अरे हाम्रो चाहिँ अब अन्तरिम विधानमा त्यस्तै गरेर यो चाहिँ जुन विवाद समाधानको लागि जुन भदौमा भएको एउटा समिति बनेको थियो, त्यो समितिले पनि एउटा निर्देशन दिएको थियो र एउटा विधिसङ्गत ढङ्गले चलाउनको लागि 2 जना अध्यक्षको सहमतिमा महासचिव सहितको परामर्शबाट हरेक एजेन्डाहरू प्रस्तावहरू तयार गर्ने सवालमा, त्यस पछाडि केन्द्रीय कमिटीदेखि लिएर स्थायी कमिटी, सचिवालय स्थायी कमिटी, त्यस पछाडि केन्द्रीय कमिटी, हरेक तह र हाम्रो चाहिँ कमिटीहरू सञ्चालन पद्धतिको सवालमा त्यो गर्ने कुरामा चाहिँ छलफल गरेर सहमतिका आधारमा जानुपर्छ भन्ने सहमति बनेको थियो एकताको सवालमा। र त्यो एकताको सवालमा जुन खालको विधि बनेको थियो त्यो विधिलाई लत्याइयो। त्यो विधिलाई लत्याएको कारणले गर्दाखेरि यो चाहिँ अब यसमा चाहिँ त्यो भित्र सचिवालय मात्रै त सम्पूर्ण संरचना होइन हाम्रो। सचिवालय त एउटा कार्यकारी एउटा अथोरिटी दिएर राखेको, निर्णय गरेर त्यो अथोरिटीको लागि दिएको एउटा चाहिँ संस्था हो होइन। तर त्यो संस्था नै सर्वोच्च होइन होइन। त्यसको निर्णयकारी संस्था भनेको केन्द्रीय कमिटीको बैठक बसेर स्थायी कमिटीबाट त्यसले कार्यान्वयनमा जाने र त्यस पछाडि हाम्रो चाहिँ अब सचिवालयले त्यो अनुसारको दिएको कामलाई चाहिँ अख्तियारीलाई त्यसले कार्यान्वयन गर्ने कुरा हो। त्यस कारणले त्यो नभएको कारणले गर्दाखेरि नै यसमा चाहिँ अब सहमति विपरीत त्यहाँ चाहिँ मत बजाउने र बहुमत र त्यस खालको एक प्रकारको अस्वस्थ खालको जुन खालको चलखेल भयो, दाउपेच भयो, त्यो दाउपेचको कारणले गर्दाखेरि नि यो अस्थिरताको पछि बालुवाटार पक्षबाट भएको गतिविधिको कारण अहिलेको राजनीतिक अस्थिरता होइन, यो म मान्न तयार छैन। उसको कारण चाहिँ कसको त? अब कारण त विधि जसले विधिको त्यहाँ चाहिँ कार्यान्वयन भएन भनेर भन्नुभएको छ होइन। जसरी आक्षेप लगाउनु भएको छ त्यो आरोप एक प्रकारले प्रस्तावको रूपमा जुन प्रस्ताव सचिवालयमा जानुपर्ने थियो त्यो प्रस्ताव त सहमतिको प्रस्ताव थिएन। जुन विधिको हिसाबले हामीले पहिला नै तय गरेको विधिलाई कार्यान्वयन गरेको पनि थिएन। त्यो सम्पूर्ण रूपमा आरोप लगाउने कुरा थियो। हाम्रो प्रथम अध्यक्ष जो हिजो चाहिँ अब पूर्व नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्थ्यो, निर्वाचित हुनुहुन्थ्यो र सामान्य प्रधानमन्त्री उहाँ पनि निर्वाचन भएर 2/3 बहुमतको उहाँ चाहिँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब जुन विधिलाई लत्याएर यो खालको काम गर्यो त्यो गलत कुरा थियो भन्ने भन्छु। दिलीपज्यू, यहाँले सुन्नुभयो होइन, बालुवाटारकै कारण नेकपाभित्र विवाद बढेको होइन, विवाद त बढेको हो, तर यो मुलुकमा राजनीतिक अस्थिरता ल्याउन चाहिँ बालुवाटार पक्षको भूमिका देखिँदैन भन्ने छ नि। विधि प्रक्रिया मिचेर प्रचण्ड माधव नेपाल पक्षहरू, झलनाथ खनाल पक्षहरू लागेपछि अनि अहिलेको यो मुलुक अस्थिर भएको र प्रतिनिधिसभा विघटनको अवस्थामा पुगेको हो। यसमा दुविधा हुनुपर्ने कुनै कारण पनि छैन। यो जनताले मजाले घाम जत्तिकै छर्लङ्ग रूपमा सबै चिज देखेको अवस्था चाहिँ हो। एउटा व्यक्तिको सनकको कारणले, एउटा व्यक्ति जो हिजो हाम्रो पार्टीको अध्यक्ष पनि थियो, जसले विधि पद्धति मान्नुपर्ने मान्छे पार्टीको निर्णयलाई नमान्ने, पार्टीभित्र भएका चाहिँ सहमतिहरूलाई चाहिँ उल्लङ्घन गर्ने पटक पटकको स्थिति जो आए, त्यसलाई पार्टीका अन्य नेताहरूले यसो त नगरौँ, कमसेकम पार्टीको एउटा सर्वोच्च निकायमा रहेको नेतृत्वको तर्फबाट विधि पद्धतिलाई उल्लङ्घन गर्ने खालको स्थिति भयो भने पार्टी कसरी पार्टी बन्छ? हामीले चुनावी घोषणापत्र भनेर जनतालाई एउटा दस्तावेज दियौँ। हाम्रो आफ्नो चाहिँ एउटा कमिटमेन्ट चाहिँ दियौँ। त्यो कमिटमेन्टभन्दा पृथक खालको चाहिँ 3 वर्ष सरकारको नीति कार्यक्रम आयो, बजेट आयो। त्यो 3 वर्षमा हामीले कमिटमेन्ट गरेका कुनै पनि अब योजनाहरू सरकारको नीति बजेटमा यो बजेटमा आएन, नीति कार्यक्रममा पनि आएन, बजेटमा पनि आएन। त्यो किन आएन? त्यो ल्याउनु पर्थ्यो सरकारले भन्ने हो नेताहरू। यहाँ काम गरेन भन्ने होइन, काम गर्नुपर्छ। व्यक्तिको विचार होइन, पार्टीको प्रधानमन्त्री भएको हैसियतले पार्टीको विचार नीति योजनालाई कार्यान्वयन गर्नुपर्छ भन्ने। तर त्यो कुनै पनि नगरिकन जसरी हठात रूपमा उहाँ संसद विघटन गर्ने दिशातिर गयो, यसको परिणाम हो यो आएको। अब यसमा मूल कारण के त हो? जस्तो अहिले सुजिताज्यूले भन्नुभयो होइन, बालुवाटार पक्षको होइन, प्रधानमन्त्रीको होइन, प्रधानमन्त्री बाध्य भएर प्रतिनिधिसभा विघटनको अवस्थामा पुग्नुभयो। त्यो भनेको पार्टीले घेराबन्दी गर्यो, नेतृत्वले घेराबन्दी गरेको। त्यो भनेको प्रचण्ड 3 वर्षसम्म त चाहिँ प्रचण्डले चाहिँ सबै चिज छोडेर आएको नि पार्टी एकता गर्ने बेलामा। यहाँ उहाँले भन्नुभयो चाहिँ प्रथम अध्यक्ष भनेर, प्रथम अध्यक्ष र द्वितीय अध्यक्ष भन्ने कुनै पनि सहमति भएको होइन। 2टा अध्यक्ष हो, आलो पालो प्रधानमन्त्री गर्ने भन्ने हो, आलो पालो बैठकको अध्यक्षता गर्ने भन्ने हो। त्यहाँ कुनै पहिलो र दोस्रो भन्ने थिएन। एक दोस्रो कुरा चाहिँ
पार्टी एकता भइसकेपछि सहजतापूर्वक कमरेड प्रचण्ड अध्यक्षले अब एउटै पार्टी भइसकेपछि आलो पालो गरिरहनु पर्ने आवश्यकता होइन प्रधानमन्त्रीमा। जनताले त्यसलाई राम्रो मान्दैन। तसर्थ यो तपाईँ नै चाहिँ 5 वर्षसम्म प्रधानमन्त्री बन्नुहोस् भनेर चाहिँ दिएको हो नि, पार्टीको चाहिँ केन्द्रीय समितिको निर्णयबाट दिएको हो उहाँलाई। तर त्यो चिजलाई उहाँले चाहिँ काम गर्न दिएन भने के काम गर्न दिए होइन? 3 वर्ष त मजाले काम गरेको नि, यो जति पनि काम गरेको छ हामीले गरेको भनेर पनि भन्ने होइन। अरूले अरू सरकारको तर्फबाट अरू प्राइम मिनिस्टर भएको बेलामा चाहिँ भएका कामको पनि मैले गरेको भनेर भन्ने, हामीले गरेको भनेर चाहिँ सेयर लिने कोसिस गर्ने, अनि काम गर्न दिएन भन्ने चाहिँ हुन्छ। के काम गर्न दिएन? हजुर ठिक छ ल। अब यो प्रश्नमा गऱ्यो भने तपाईँहरूले बालुवाटार पक्षले उहाँले होइन भन्नुहुन्छ, तपाईँले प्रचण्ड माधव नेपाल पक्षधरले होइन भन्नुहुन्छ। आपसमा आरोप प्रत्यारोप पनि समय जान्छ। म यसलाई यहीँ रोक्छु। अहिले हामी यो बहस यसमा केन्द्रित गर्दैछौँ, अबको दिनमा नेकपाको राजनीति कता जाँदैछ भनेरमा हामी कुराकानी गर्छौँ अलिकति होइन। यो विषय चाहिँ पहिला पनि आइसके भएर मैले यहीँ नै रोकेँ। अब अहिले तपाईँहरू चाहिँ उहाँहरू पक्षहरू अब बालुवाटार पक्ष नयाँ जनादेशमा जानुपर्छ भनेर सरकारको तयारी छ, निर्वाचन आयोगले पनि तयारी गरेको छ। तपाईँहरू भन्नुहुन्छ सडक आन्दोलनै गरेर भए पनि अब हामी प्रतिनिधि सभा पुनर्स्थापना नै गर्छौँ र त्यहाँबाट अर्को सरकार बनाएर हामी फेरि जनतामा जान्छौँ भन्नेमा छ होइन। त्यो एउटा सर्वोच्च अदालतमा विचाराधीन अवस्था भएको कारणले गर्दाखेरि त्यसको फैसला आएपछिमा जानेमा हामी एकछिनमा कुरा गरौँला। अहिले चाहिँ नेकपाको राजनीति कता जान्छ भन्नेमा चाहिँ एकले अर्को पक्षलाई कारवाही गरेर अब नेकपा सिद्धिने अवस्थामा पुगेको हो जस्तो पछिल्लोमा लुम्बिनी प्रदेशमा देखियो, गण्डकी प्रदेशमा देखियो। नेकपा त चाहिँ अब नयाँ ढङ्गले पुनर्स्थापित गर्ने दिशातिर चाहिँ गएको छ। केही मान्छेहरू चोइतिर गए, त्यो स्वाभाविक हो। तर नेपाल कम्युनिस्ट पार्टी नेकपा त को जो चाहिँ संस्थागत चाहिँ पक्ष प्रचण्ड र माधव कुमार नेपाल अध्यक्ष दुईजनाले चाहिँ नेतृत्व गरेको चाहिँ पार्टी हो। र यसमा 315 जना बैठकमा उपस्थित छन्, बगैँदा त्यसमा साइन गरेको छ। 100 हाराहारीको उसमा भएका केन्द्रीय समितिलाई चाहिँ बैठकमा बसेर अल्पमतको चाहिँ स्थितिमा अनि चाहिँ 1179 जना केन्द्रीय समिति बनाएर त्यो चाहिँ पार्टी बन्छ, त्यो संस्थागत बन्छ। जुन अध्यक्ष जसले हाम्रो केन्द्रीय समितिलाई स्थायी समितिका साथीहरूलाई पनि बाहुबलीको संज्ञा दिने, अनि उता सचिवालय सदस्यहरूलाई हुल्लडबाजको संज्ञा दिने, अनि केन्द्रीय समितिका सदस्य साथीहरूलाई चाहिँ सडक छापको चाहिँ संज्ञा दिने केन्द्रीय यो अध्यक्ष केपी ओली कमरेड अहिले 1179 जनाको केन्द्रीय समिति बनाएर कुन खालको चाहिँ पार्टी बनाउन खोजेको हो? त्यसमा प्रश्न त उहाँको कुरा के हो भने यसमा वैधानिकताको हिसाबले यसलाई हाम्रो केन्द्रीय समिति अर्थात् नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय समिति जो छ, जसको नेतृत्व प्रचण्ड र माधव कुमार नेपालले गरेको छ, उता जो छ एउटा अराजक पङ्क्ति जसले पार्टी विधि पद्धतिलाई नमानिकन पार्टीलाई चाहिँ विघटनको दिशातिर लिएर गएको छ, त्यो कम्युनिस्ट पार्टी चाहिँ होइन। अराजक भन्ने मिल्छ? स्वाभाविक रूपले अराजकहरू प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टी नेकपाकै एकजना अध्यक्ष हुनुहुन्छ पहिले भनेर उहाँले दाबी गरिरहनु भएको छ। कसरी अराजक बन्ने? त्यो कसरी पार्टी बन्छ? पार्टी त हाम्रो अब यद्यपि चाहिँ विधिगत हिसाबले अब निर्वाचन आयोगले निर्णय आउन बाँकी छ, तर विधान त हाम्रो चाहिँ पङ्क्तिमा छ, जो चाहिँ बहुमतमा छ। अल्पमतकोमा यो 1-2 जना चोइटिएर गएकोलाई चाहिँ पार्टी त भन्न सकिँदैन। अहिले यहाँले सुन्नुभयो नि, यहाँकै पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, भक्तपुर जिल्लाको नेकपाको पार्टी इन्चार्ज पनि हुनुहुन्छ। उहाँले त अहिले केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीले अराजक ढङ्गले पार्टी विस्तार गरेको, कार्यसमिति विस्तार गरेको भनेर भन्नुभएको छ। यो ढङ्गले दिलीपजीले जुन प्रकारको आरोप लाउनुभयो त्यो आरोपको म एकदमै खण्डन गर्छु होइन। यो एकदम गलत तरिकाको जुन खालको उहाँको आरोप छ नि, यो चाहिँ वास्तवमा भने यति निकृष्ट आरोप हो। जबकि जनाधार हेर्नु पऱ्यो नि, जनाधारमा हिजो के थियो आज के थियो, त्यो त एउटा सहमतिको दस्तावेज, सहमतिको एउटा हामीले एउटा एकतालाई हामीले बलियो बनाउने, नेकपालाई बलियो बनाउने र जनताले चाहेको अनुसारको जुन खालको समृद्धि र विकासलाई हामीले एउटा रफ्तारमा लाने खालको जुन सोचका साथ गरिएको थियो र त्यो सहमतिलाई उहाँहरूले लत्याउनु भएको होइन भन्ने केही प्रमाण छ। उहाँहरूले पटक पटक सुन्नुहोस्, एकछिन पाउनुहोस् न, म भन्दैछु तपाईँलाई त म यता सुन्नु न, तपाईँलाई मैले बोल्दाखेरि डिस्टर्ब गरिनँ नि, मलाई डिस्टर्ब नगर्नुहोस्, म बोल्छु सुन्नुहोस्। किनभनेदेखि हामीले सहमति गर्दाखेरि हाम्रो चाहिँ जनमतको हिसाबले हामी एक प्रकारले भन्यो भने हामी
32 लाख सहमति के थियो भन्ने हो कि सहमति जनाधारलाई पनि जनाधार कभर पनि गर्ने कुरा हेर्नुहोस्। भने पार्टी एकताको सुन्नु जुन न, सहमतिको त- बेलामा तपाईँले सुन्नु न। पार्टी एकताको सहमति गर्नमा जुन दस्तावेज दिएको छ त्यही हो नि सहमति त सुन्नु, त्यो त्योभन्दा दस्ता- पृथक हुन्छ सहमति त्यही सहमतिलाई चाहिँ चुनावी के- घोषणापत्र सुन्नु, हो नि सहमति त चुनावी घोषणामा त्योभन्दा दायाँ चुनावी बायाँ हुन्छ। घोषणा पत्रमा नभएको कुरालाई केमा राखेको छैन ल भन्नुहोस् चुनावी के- घोषणापत्रलाई चाहिँ हामीले सहमति सुन्नु, गरेर विकासको निर्माण चुनावी गर्नको लागि घोषणापत्रमा जे विकासको छ योजना लागू चुनावी गर्नको लागि घोषणापत्रमा चुनावी भएकै घोषणापत्रलाई कुरालाई लागू गर्नु सरकारले पर्यो नि। चुनावी घोषणापत्रमा भएकै कुरालाई कार्यान्वयन गरेको छ। यसले संविधानको सर्वोच्चतालाई स्वीकार गरेको छ, विधिको शासनलाई स्वीकार गरेको छ। यसले हाम्रो देशको पूर्वाधार निर्माणको विधिको कुरालाई शासन गरेको छ। स्वीकार गर्ने नेताले अहिलेको संविधान विघटन सामाजिक गर्दैन सुरक्षाका कुरालाई संविधानमा त जनताको नभएका विषयवस्तुलाई लिएर संविधान विघटन सुन्नु गर्छ न, विधिको शासन गर्नेले मैले बोल्दा तपाईँलाई मैले डिस्टर्ब गरेको छुइनँ, तपाईँले किन डिस्टर्ब हैन गर्नुहुन्छ? विधिको शासन गर्नेले यो गर्दैन भन्नु खोजेँ मैले एउटा तपाईँलाई। तपाईँ अनुशासनमा तपाईँ बस्नुहोस् न यहाँ। मैले अनुशासन त तपाईँ बस्नुहोस्। तपाईँले बोलेको मैले बेला त- मैले मैले त तपाईँलाई विधिको इन्टरफेयर शासनमा गरेको तपाईँ कुरा गरेर छैन। भनेको। मैले विधिको शासनमा मलाई बोल्न दिनुहोस्, त्यस पछाडि तपाईँ बोल्नुहोस्। पालो त गर्ने होइन भनेदेखि प्लिज यस्तो खालको यहाँलाई समय केही छ अर्थ आउँदैन। यहाँलाई समय छ ठिक छ, तपाईँले अब नियमित के अरे एक प्रकारले यसलाई नियमन गर्नु भएन भने यो चाहिँ म गर्छु सरल हुँदैन। समय यहाँलाई अब हामीले भन्यौँ एउटा चाहिँ घोषणापत्रमा जे खालको कुराहरू थियो त्यसलाई संविधानलाई कार्यान्वयन गर्ने सवालमा कानुनहरू बनाए, मौलिक हकलाई कार्यान्वयन गर्ने कुराहरू भयो, पूर्वाधार निर्माणका यत्रा कुराहरू भएका छन्। अनि त्यस पछाडि सामाजिक जन्मदेखिको मृत्युसम्मको हरेक नागरिकलाई सुरक्षित गर्ने खालको त्यसमा के अरे सामाजिक सुरक्षाका ग्यारेन्टीहरू गरिएका छन्। त्यस पछाडि अब विकास निर्माणको कुराहरूमा एउटा पूर्वाधार बनाउने कामहरू, एउटा टोटली पूर्वाधार बनाउने कामहरू गरिरहेको छ। के त्यो विकासको विरोधी कामहरू हो? अहिले गरेको संस्थागत सङ्घीयतालाई संस्थागत गर्ने कुराहरू स्थानीयदेखि लिएर प्रदेश र सङ्घीय जुन केन्द्रको सरकार छ तीनटा सरकारलाई व्यवस्थित गर्ने कुरा, त्यसमा चाहिँ प्रदेशको केही पनि आधार नभएको हिजोको नयाँ संरचना सङ्घीयताको जुन एउटा मूल मर्म हो, सङ्घीयताको मूल एउटा चाहिँ आधार भनेको नै अहिले तीन तहको सरकारमा प्रदेश सरकार भनेको रिड हो। त्यो एउटा चाहिँ मेरुदण्ड हो। मेरुदण्ड भएको कारणले त्यसको जिरोबाट सुरु गरेर अहिलेसम्म यत्रो संस्थाहरू बनेको छ। त्यस कारणले गर्दाखेरि नै अहिले आएका हाम्रा कतिपय चुनौतीहरूलाई यसले सहज तरिकाले सामना गर्न सकेको छ। त्यसै गरेर अहिले कोभिड जस्तो महामारीलाई यसले सामना गर्नलाई सहज बनाएको छ, सरकारले विकासका कामलाई गरेका धेरै सहज काम छ। बनाएका छ हैन। यो कुरालाई अब हाम्रो पार्टीबाट जो हाम्रो चाहिँ अध्यक्ष हाम्रो चाहिँ अब निर्णय गरेर नै हाम्रो प्रचण्ड कमरेड भनौँ, हाम्रो अध्यक्ष नै हुनुहुन्थ्यो हैन। अब प्रचण्ड कमरेडलाई उहाँलाई चाहिँ कार्यकारी अध्यक्षको रूपमा तपाईँले सम्हाल्नुहोस्, तर पार्टीले दिएको जिम्मेवारी उहाँले कति पुरा गर्नुभयो? 3 महिनामा एकता गर्ने भनेको 2 वर्ष हुँदा पनि एकता भएको छैन। फेरि पनि हामीले भदौबाट निर्णय गरेर फेरि एकतालाई 3 महिनामा सिद्ध्याउने भनियो, फेरि पनि उहाँले त्यो काम पुरा गर्नु भएन भने अनि त्यस पछाडि प्रधानमन्त्रीलाई एकरो खेद्ने र सत्तामा मात्रै उहाँहरूको आँखा राख्ने त्यो खालको अवस्था भएकै कारणले गर्दाखेरि यो चाहिँ अहिलेको समस्या होइन। समस्या म यसमै चाहिँ दिलीपजी एकैछिन है म तपाईँलाई दिन्छु समय, उहाँलाई दिन्छु। अर्को कुरा छ नि, मैले उहाँलाई प्रश्न राखेको थिएँ त्यसकै यहाँलाई देखाएँ। उहाँले अहिले पार्टीभित्र एकले अर्कोलाई कारबाही गर्ने श्रृङ्खला बढिरहेको छ। जस्तै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीले प्रचण्डलाई कार्यकारी खोसिएको छ भन्नुभएको छ, अब अध्यक्ष मात्रै हुनुहुन्छ भन्नुभएको छ होइन। त्यसको प्रतिकारमा अहिले लुम्बिनी प्रदेशमा देखियो, लुम्बिनी प्रदेशका इन्चार्ज शङ्कर पोखरेल होइन, शङ्कर पोखरेललाई इन्चार्जबाट हटाएको भनेर त्यहाँ युवराज गेवालीले ल्याएको छ। यता गण्डकी प्रदेशमा पृथ्वी सुब्बा गुरुङलाई हटाएर त्यहाँ पनि फेरि देवेन्द्र पौडेलले ल्याएको छ। अब यो श्रृङ्खला चलिरहने या कस्तो हुन्छ अबको दिन? ठिक छ, यो त आफ्नो एउटा प्रणालीबाट हामीले चलिरहेछ। जस्तै हामीले एउटा जुन पुनर्गठनको माध्यमबाट हाम्रो अब जुन नेकपालाई सुदृढ गर्ने कुराहरू आएको छ त्यो सुदृढ गरिएको छ र त्यसले चाहिँ एउटा आफ्नो रफ्तारमा एउटा काम थालिसकेको छ, काम गरिरहेको छ। त्यसलाई यो कसले कारबाही गरेको के अर्थको यो विधान त बहुमतले गरेको या सदर हुन्छ या हुँदैन? यो विधान त यो कुनै विधान त भएको पनि कुरा होइन। त्यसलाई अब यो हामी त्यसमा मान्ने कुरा पनि हुँदैन, त्यो मान्ने हुँदैन। हजुर, किन कारबाही गरेको? एउटा कुरा लुम्बिनी प्रदेशका प्रमुख विषयवस्तुहरू राख्नुपर्ने जस्तो कि जुन अब सरकारको तर्फबाट जुन निश्चय पनि हामी 46 सालपछि सबभन्दा बढी शक्तिशाली सरकारको रूपमा नेकपाको सरकार थियो हैन। अब अहिले यो सरकार अब भाले न पोथीको स्थिति छ, न बहुमतको हो, न अल्पमतको हो, न यो के अरे जुन अब अस्थायी सरकार हो हैन। यो त तपाईहरुकै कारण हो नि, जनताले त गरे हैन। जनताले त झन्डै 2/3 जन्म दिएकै हो। केपी ओलीको सनकको कारणले हो, यो हाम्रो कारणले हो, प्रचण्ड र माधव नेपाल जगन्नाथको सनक चाहिँ एउटा कुरा भने यो स्थिति जस्तो कि यो स्थितिमा हैन जुन खालको चाहिँ उहाँले भन्नुभयो नि सरकारले चाहिँ अब हो निश्चय पनि केही कामहरू राम्रा कामहरू गरेका छन्, गर्नुपर्छ भनेर हामीले पनि सुझाव दियौँ। तर जुन खालको चाहिँ
सरकारले गति लिनुपर्ने हो नि, त्यो गति लिन सकेन। सरकारको 3 कामको कुरै छोडौँ, अहिले हामी तपाईँ सरकारको कामको कुरा गर्दैनौँ, अहिले पार्टी विवादको कुरा गर्छौँ। सरकारको कामको बारेमा हामीले यहाँ धेरै मन्त्रीहरूलाई लिएर आएर के विकास भयो, के गर्न बाँकी छ, के योजनामा छ कुरा गरिरहेका छौँ। अहिले हामी नेकपा विवादमै केन्द्रित हुन्छौँ। लुम्बिनी प्रदेशका पार्टी प्रदेश इन्चार्ज शङ्कर पोखरेललाई किन कारबाही गरेको, अनि गण्डकी प्रदेशका मा चाहिँ पृथ्वी सुब्बा गुरुङलाई कारबाही गरेर किन देवेन्द्र गुरुङलाई, यो औचित्य के? यो त स्वाभाविक पार्टीको विधानले केही दिन्छ? त्यहाँ बहुमत प्रदर्शन हो, पार्टीको नीति कार्यक्रम विरुद्ध हैन, गुटबन्दी जन्ने हिसाबले चाहिँ जाने, पार्टीको विधान विपरीत जाने, पार्टीको दस्तावेज जुन जनताको बौद्धिक जनवाद छ त्यसको विपरीत गएर हैन, जनताको जनवाद के अरे बौद्धिक जनवाद भनेर उहाँहरू जसरी चाहिँ तलसम्म गुटबन्दी गरेर हिँड्नु भएको छ, त्यो कारणले हामीले उहाँलाई कारबाही गरेको। पछि पार्टीको नीति निर्देशन विपरीत काम विपरीत काम गर्नु, त्यसकारण गण्डकी र लुम्बिनीका प्रदेश इन्चार्जलाई हटाइयो। निश्चय पनि त्यो पार्टीको विधानले दिन्छ त्यो अधिकार, पार्टीको विधान अनुरूप गरे। अब तपाईँ पनि भक्तपुरको इन्चार्ज हुन्छ पार्टीको, अब अर्को पक्षले तपाईँलाई हटायो भने त्यो पनि पार्टीको विधान अनुसारै हुन्छ? पार्टी उहाँहरूको पार्टी नै होइन नेकपा, नेकपा त हाम्रो पार्टी हो। हामी प्रचण्ड र माधव कुमार नेपालले नेतृत्व गरेको पार्टी हो, जबकि उहाँहरू पार्टीमै छैन भने अनि कसरी पार्टीको नेताहरूले काम गर्छ? तपाईँहरूले जे गर्नुभएको छ पार्टीको विधान अनुसार गर्नुभयो। निश्चय पनि त्यो हो, विधान अनुसार देखिन्छ। त्यो गलत कुरा हो, जबकि त्यो पार्टीको जुन प्रकारको अब अहिले सामान्य प्रधानमन्त्री अथवा हाम्रो वर्तमान अध्यक्ष होइन, अध्यक्ष चाहिँ हामीले प्रथम अध्यक्ष नै हो, किनभने उहाँले हिजो यत्रो एउटा चाहिँ पार्टीको नेतृत्व गरेर सम्पूर्ण त्यत्रो जनमत लिएर आउनुभएको छ। त्यसमा पनि हामीले हिजो हाम्रो पूर्व नेकपा एमालेको जुन एउटा महाधिवेशन नव महाधिवेशन भयो, नव महाधिवेशनबाट उहाँ चाहिँ निर्वाचित भएर आउनुभएको अध्यक्ष हो होइन। त्यस कारणले उहाँ आधिकारिक रूपले हिजो जुन पार्टीको एउटा अवस्था थियो, हाम्रो दुईवटा पार्टीको एकता गर्ने बेलामा त्यस बेलाको त अवस्था थाहा थियो नि त हामीलाई होइन, थाहा थियो नि हामीलाई होइन, को कस्तो जनमतमा आएको छ, कसरी त्यो एकता भयो भन्ने कुरामा हामी सबैलाई त्यो थाहा छ। म के सहमत जनाउँछु भने केपी ओली कमरेड पूर्व नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षको रूपमा हुनुहुन्थ्यो हिजो, त्यो हामीले पनि सकारेको हो। त्यही भएर दुवैजना अध्यक्षको बिचमा सहमति भएर पार्टी एकता भएको हो, त्यसमा नकार्नुपर्ने कुनै आवश्यकता छैन। तर पार्टी एकता गर्दाखेरि दुईटै पार्टीलाई भङ्ग गरे हो, त्यसपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापित गरे हो। न त्यहाँ नेकपा माओवादी थिए, न नेकपा एमाले थियो त्यहाँ। तर त्यहाँ पहिलो र दोस्रो भन्ने नेकपा 60 र 40 त छ नि, एकता के अरे नेकपा 60-40 छैन? हजुर 60-40 को छैन त्यहाँ? 60-40 को रूपमा चाहिँ त्यो सहमति भएको थियो। तर एउटा कुरा जनमतलाई मान्यो भने त 75 र 25 जस्तो देखिन्छ। जस्तो कि 60-40 को रूपमा सहमति भयो, पार्टी एकता भयो। तर अहिलेको पछिल्लो चोटिको स्थितिमा 60-40 को कुरा त होइन नि, यहाँ त मिसिसकेपछि होइन, मिसिनुभन्दा अगाडि चाहिँ हो, मिसिनु अगाडिको कुरा हो। मिसिसकेपछि त 60 मिसिसकेपछि बराबरी, त्यसपछिको स्थितिमा त नेकपा हो त्यहाँ, कुनै ठिक छ, भागबन्दाको कुरै होइन नि त्यो त। ठिक छ, यसमै मैले यहाँलाई अब होइन, ठिक छ, नेकपा बनिसकेपछि त्यसमा कुनै दाउपेच गर्ने कुराहरू त त्यहाँ लेखेको छैन होला नि त। प्रवेशमा चाहिँ एउटा रहेछ, सुन्नुहोस्, दाउपेच गरेर आएको पनि होइन, किनभने हिजो हाम्रो प्रधानमन्त्री अथवा हाम्रो अध्यक्ष होइन केपी शर्मा ओली बहुमतले उहाँले निर्वाचन जित्नुभयो होइन। त्यसमा अब दुईवटा प्यानल बनेर उठ्यो, त्यसमा माधव कर्ण त्यसमा हार्नुभयो माधव नेपाल, अनि त्यसो भएपछि जितेको अध्यक्षको हैसियतले उहाँले नेतृत्व गर्नुभयो नेकपा एमालेबाट, पूर्व नेकपा एमाले अध्यक्ष हुनुभयो। अनि त्यो अध्यक्ष भइसकेपछि त उहाँ आधिकारिक रूपमा हिजो जुन खालको सङ्गठनको हरेक सङ्गठनको एक प्रकारले नेतृत्व त उहाँ नै हुनुभयो नि। कम्तीमा उहाँलाई 5 वर्षको अवधि म्यान्डेट त महाधिवेशनले दिएको हो नि, 5 वर्ष उहाँलाई दिएको अनुसारको बिचमा हाम्रो एकता भयो। एकता भइसकेपछि उहाँ आधिकारिक अध्यक्षकै हिसाबले त्यो खालको जुन सहमति भयो, तर सहमतिमा गर्दाखेरि बहुमत र अल्पमत हुने भन्ने कुराहरू कहीँ पनि लेखिएको छैन, किनभने त्यसमा स्पष्ट रूपमा दुईटा अध्यक्षको सहमतिमा हस्ताक्षरमा प्रस्तावहरू लाने, प्रतिवेदनहरू लाने, त्यस पछाडि महासचिवले त्यसलाई के अरे एक प्रकारले महासचिवको सहमतिमा पनि अब 3जनाको एजेन्डामा पास गर्ने र प्रतिवेदनहरू पास गर्ने कुराहरू त्यो थियो। त्यहाँ कुनै बहुमतको कुराहरू त्यहाँ उल्लेख गरेको त विधि छैन। त्यो विधि विपरीत भयो कि भएन? विधि मान्नु पर्छ भन्ने नेताहरूले उहाँहरूले विधि किन फलो गर्नु भएन? हाम्रो प्रश्न त्यहाँ। ठिक छ, यसमा प्रश्न धेरै छ। अर्को जाउँ, यतापट्टि गण्डकी र यो लुम्बिनीको प्रदेशको इन्चार्जलाई कारबाही गरे जस्तै यतापट्टि फेरि बागमती प्रदेशमा प्रदेश सभामा मुख्यमन्त्री विरुद्ध डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव ल्याएको छ र अर्कोमा अष्टलक्ष्मी साक्यलाई प्रस्तावित गरेको छ। यता
प्रदेश 1 मा पनि शेरधन राई विरुद्ध भीम आचार्यलाई ल्याएको छ होइन। अब प्रदेश 2 मा पनि संसदीय दलकोमा त्यस्तै कारबाही भएको छ। यो कारबाही यो अविश्वासको प्रस्तावलाई तपाईँ संस्थापन पक्ष भनेर आफूलाई दाबी गर्नुहुन्छ, यसलाई सहज रूपमा लिनुहुन्छ या अब त्यो बहुमत र अल्पमतमा अब प्रदेश सभाले टुङ्गाउँछ? होइन, त्यसमा अब यस्तो छ, अब माथिको कुरा गर्ने हो भने निर्वाचन आयोगले के निर्णय दिन्छ, त्यसरी सर्वोच्चले के निर्णय दिन्छ होइन। अब त्यो कुरामा त्यो त प्रदेश सभाको कुरा हो नि, प्रदेश त्यो सभाभित्र। भयो, तर प्रदेश सभाको हकमा पनि अब त्यहाँ अब भोलि के कस्तो अवस्था रहन्छ भन्ने कुरा त अब त्यहाँ छलफलहरू हुँदै होला होइन, त्यहाँ चाहिँ बहसहरू हुँदै होला। अब त्यस पछाडि त्यो कस्तो रूपमा जान्छ भन्ने कुराले अहिले त्यही प्रदेशलाई नै छोडिदिउँ होइन? प्रदेशलाई नै दिउँ, उहाँहरूको अधिकार हामीले यहाँ हनन गर्ने कुरा हुँदैन। यही विषयमा अन्तिम प्रश्न है, जस्तो प्रदेश 1 मा पनि शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव आयो, तर उहाँले चाहिँ अविश्वासको प्रस्तावमा जजले हस्ताक्षर गरेका छन् मौखिक लिखित स्पष्टीकरण सोध्ने र स्पष्टीकरणको जवाफ नदिनलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाइएको छ। अब त्यो अविश्वासको प्रस्ताव ब्याक हुन्छ या अझ अगाडि बढ्छ? अविश्वासको प्रस्ताव त ब्याक हुने कुरा हुँदैन, त्यो अगाडि बढ्छ। अब अहिलेसम्मको स्थितिमा चाहिँ फेस गर्न नसक्ने त्यो त्यहाँको चाहिँ उसमा चाहिँ हुने भयो, तर त्यो फिर्ता हुने त चान्सै आउँदैन, पुरै अगाडि जान्छ होइन। अब म अलिकति यो विषयलाई छोडेर नेकपा भित्रको विवादलाई छोडेर अलिकति यो विचाराधीन अवस्थामा रहेको सर्वोच्च अदालतकै विषयमा प्रवेश गर्न चाहन्छु। जब प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभयो त्यस विरुद्ध झन्डै 1 दर्जन रिटहरू पर्यो र त्यसको सुनवाई 22 गतेदेखि हुँदैछ। अब अहिलेसम्म तपाईँहरूका शीर्ष नेता यहाँहरूले भनिरहेको चाहिँ सर्वोच्च अदालतको फैसलालाई हामी मान्छौँ, त्यसपछि जे आउँछ त्यो अनुसार अगाडि बढ्छौँ भन्नुभएको छ। तर प्रधानमन्त्रीले यो राजनीतिक प्रश्न हो, यसमा प्रवेश गर्न मिल्दैन, जाने भनेकै नयाँ जनादेशमा हो, निर्वाचनको तयारी गरे हुन्छ भन्नुभएको छ नि। अब निर्वाचन हुने वातावरण देख्नुहुन्छ है? निर्वाचन त अब समयले त्यसले अब निर्णयले जे गाइड गर्छ, निर्णयले गाइड गरे अनुसारको त गर्नुपर्ने नै हुन्छ। तर अब हामीले ताजा जनादेशमा जाने, जनताको अधिकार जनतामै फिर्ता गर्ने र अहिले जुन खालको अवस्था रह्यो त्यसलाई चाहिँ अब अस्थायित्व, जुन खालको अस्थायी हुने, अब चलखेल हुने, अब अनेक खालको यो चाहिँ जोड घटाउका कुराहरू हुने र राष्ट्रलाई अझै अन्धकारमा धकेल्ने कुराबाट बचाउनको लागि होइन, त्यहाँ भएका जुन खालको एक प्रकारले भनेको विभिन्न खालको दाउपेचलाई चाहिँ निस्तेज गर्ने उद्देश्यका साथ र साँच्चीकै भन्ने हो भने यसलाई चाहिँ अन्धकारमा जान नदिने र यसलाई चाहिँ रिग्रेसनमा जान नदिने उद्देश्यका साथै प्रधानमन्त्रीले यो स्टेप लिनुभएको हो। त्यस कारणले गर्दाखेरि हामीले अब सर्वोच्चको निर्णयलाई त पर्खिनु त पर्छ नै होइन। त्यो किनभने एउटा सर्वोच्चमा गइसकेपछि एउटा कानुनको सर्वोच्चतालाई स्वीकारिसकेपछि हामीले त्यो निर्णयलाई निश्चित रूपमा पर्खिनुपर्छ भन्ने लाग्छ। र के आश गर्नुभएको छ यहाँले, कस्तो होइन यो आश अब हामीले किन अन्दाज गर्ने, र उहाँहरूको एउटा चाहिँ विभिन्न खालको बहसहरू भइरहेछ, बहसमा अब पछि विपक्षी त हुन्छ नै होला होइन, त्यो पछि विपक्षी अब बहसबाट जे निर्णय हुन्छ सर्वोच्चले निर्णय गर्ने कुरालाई नै हामीले वेट गर्नुपर्छ नै भन्ने यहाँको विचार चाहिँ पुनर्स्थापना भइदिए हुन्थ्यो, हामी त अझ 5 वर्ष कार्यकालको लागि भयो, भर्खर 3 वर्ष हुँदैछ, बरु मन्त्री पो बन्न पाइन्छ भन्ने छ कि यहाँ सांसद पनि भएको कारणले, या अहिलेको यो अस्थिरतालाई चिर्नको लागि चाहिँ नयाँ जनादेशमा जानु नै अन्तिम विकल्प हो भन्ने लाग्छ? मलाई चाहिँ त्यस्तो निश्चित रूपमा हो, ठिक छ। अहिले म होइन अब निवर्तमान सांसद, अब संसद विघटन भइसकेको परिप्रेक्ष्यमा निवर्तमान सांसदको हिसाबले म के भन्छु भने निश्चित रूपमा अब होइन सामान्य अवस्था रहन्थ्यो भने त्यो कुरा हुन्थ्यो, तर यो सामान्य अवस्था त रहेन। सामान्य अवस्था नरहेपछि अब यो खालको कुरा हुँदैन। यो जुन विघटन गर्नुपर्ने बाध्यात्मक कदम मैले भनिसकेको छु, त्यो कारणले भएकोले गर्दाखेरि अब त्यो खालको चान्स नै छैन। यसमा अब जसरी उहाँहरूले बाध्यात्मक भनिराख्नु भएको छ नि, त्यो कुनै त्यस्तो खालको बाध्यात्मक होइन। संविधानले बहुमत प्राप्त सरकारलाई चुनाव गर्ने अथोरिटी दिएको छैन, एक। दोस्रो कुरा, अब यदि चुनावमा जानै पर्ने खालको स्थिति भयो भने त्यहाँ त विभिन्न विकल्पहरू चाहिँ छन् नि, ती विभिन्न विकल्पहरू किन प्रयोग गरेन होइन? जस्तो कि चाहिँ बहुमत प्राप्त सरकार त यो छँदै थियो हिजो चाहिँ, तर त्यसपछि पनि कि दुईवटा पार्टी मिलेर चाहिँ सरकार बनाउन सक्ने स्थिति पनि थियो त्यहाँ, त्यो प्रावधान पनि अपनाएन। अल्पमतको सरकार बन्न सक्थ्यो, त्यो पनि भएन। त्यो अल्पमतको सरकार तर चाहिँ म्यान्डेट लिन पाएनन्, त्यहाँ समर्थन प्राप्त भएनन् भने बल्ल त्यहाँ कोल्याप्स हुन्छ यो, अनि चुनावमा जाने हुन्छ। तर यो विधिमा त कहीँ पनि गएन, संविधानमा टेकेन होइन, नेताको सनकमा मात्र यो भयो। जुन खालको बाध्यता भने नि पार्टीभित्रको छलफल बहस स्वाभाविक रूपले हुन्छ, पार्टीमा छलफल बहस नभइकन त्यसै पार्टी त बन्दैन नि त। जब एकैजना मान्छेको कहिले चाहिँ गलत सोच आउँछ, कहिले चाहिँ सही सोच आउन सक्छ भने पार्टीमा त विविध खालका सोच चिन्तन प्रवृत्ति त हुन्छ नि, मान्छेले चाहिँ आफ्ना धारणा त राख्छ नि। अनि एउटा नेताले
कमरेडहरूले चाहिँ राखेका धारणाहरूलाई चाहिँ नबुझिकन, साथीहरूका सुझाव सल्लाहहरूलाई चाहिँ ग्रहण नगरिकन, त्यो सुझाव आउने बित्तिकै आँटेर सनकको भरमा चाहिँ संसद विघटन गर्ने, देशलाई यो अविघटमा पुर्याउने चाहिँ कुनै तरिका हो यो? भनेपछि यहाँ नयाँ जनादेशमा जाने फैसला आओस् भन्दा पनि पुनर्स्थापना भइदियो हुन्थ्यो भन्नेमा हो। यो के हो भने यो संसद विघटनको कुरा मात्र होइन, यो त आम नेपाली जनताको भावनामाथिको कुठाराघात हो। यो आम शहीदहरू, जो शहीदहरूले चाहिँ यो गणतन्त्र ल्याउनको लागि आफ्ना बलिदान दिएको छ, त्यो बलिदानमाथिको चाहिँ अपमान हो यो। भनेपछि यहाँ पुनर्स्थापनाको पक्षमा हो। सदन भनेको त आम नेपाली जनताको आकाङ्क्षा छ, त्यहाँ त्यसमाथिको चाहिँ गद्दारी हो। तसर्थ चाहिँ यो चुनाव जाने हैसियतले गरेको पनि होइन। तपाईँ चुनावमा जाने हैसियतले गरेको, त्यो मनसायले गरेको हो भने त पहिला राजीनामा दिन्थे नि। राजीनामा नदिने, मैले अघि भने नि, यो चाहिँ न पोथी न भालेको स्थिति बन्यो यो। न बहुमतको सरकार हो यो, न यो अल्पमतको सरकार हो यो, न यो चाहिँ यो के अरे चाहिँ काम चलाउ सरकार हो यो। कुन सरकार हो यो? के भनेर परिभाषित गर्ने यसलाई? प्रधानमन्त्रीले राजीनामा नदिएकोमा पनि यहाँको आपत्ति? राजीनामा यदि दिएको बेला अस्थिर हुन सक्छ भन्छ नि। विघटनमै जानुपर्ने खालको स्थिति हो भने त राजीनामा दिनुपर्ने नि। यो पनि दिएन नि। यसको अर्थ के हो भने उहाँ निरङ्कुशतातिर जान कोसिस गरिराख्नु। किन निरङ्कुशता भने हिजोदेखि नै तपाईँ सुन्नु होला, हामीले पार्टीमा विरोध गरेका थियौँ। उहाँले विविध खालका जो आयोगहरू चाहिँ बनाए, अनुसन्धान आयोग, यो राजस्व अनुसन्धान आयोग भयो होइन, तपाईँको चाहिँ अहिले गुप्तचर विभाग लगायतका चाहिँ, अनि त्यसपछि चाहिँ के अरे यो अर्को कुन चाहिँ के अरे 3टा आयोग छ त्यो सबै उहाँले आफ्नो उसमा चाहिँ पोल्टा पार्ने, सरकारका सबै अवयवहरूलाई चाहिँ आफ्नो केन्द्रित गर्ने, अनि चाहिँ आफूले भने जस्तो चाहिँ गर्न दिएन। सबै आफ्नो उसमा चाहिँ कसले विरोध गरेका थियो र पार्टीले 3-3 वर्ष विरोध त गरेका थिएन। तर यो सबै अधिकार आफ्नोमा चाहिँ पारेर राजीनामा नदिइकन उहाँ जसरी जाने कोसिस गर्नुभएको छ, नेपालको संविधानलाई चाहिँ कुल्चेर, नेपाली जनताको भावनामाथि चाहिँ गद्दारी गरेर चाहिँ जसरी उहाँ अगाडि बढिराख्नु भएको छ नि, त्यो भने त चुनाव गर्ने हैसियतले हामी पार्टीगत हिसाबले संसदीय पार्टीमा लागेको उस भएको हिसाबले चुनावमा को जान तर्सन्छ र? कोही पनि जान तर्सन्छ। आज तपाईँ हाम्रो मेरो मात्रै भने होइन, हाम्रो पार्टीको मात्रै भने होइन, कुनै नागरिक समाजका मान्छे छन्, कुनै चाहिँ हिजोका चाहिँ न्यायाधीशहरू, वकिलहरू पनि छन्, कुनै पार्टी छन् जसले यो प्रक्रियाको समर्थन गरेका थिए। जनता एकातिर छ, राष्ट्र एकातिर चाहिँ छन्, अनि प्रधानमन्त्री र उसका चाहिँ केही भरौतेहरू बाहेक एकातिर बाहेक अरू को छ र? एकैछिन तपाईँले, म एउटा कुरा भन्न चाहन्छु दिलबिजीलाई, तपाईँले संयमित र तपाईँले यो शब्दहरू फिर्ता लिनुहोस्। जुन खालको प्रधानमन्त्रीलाई सनकको भरमा र कुनै पनि हालतमा गद्दारीको हालतमा सुन्नुहोस्, गद्दारीको हालतमा गद्दारी र त्यो गर्ने गलत हो। तपाईँले त्यो फिर्ता लिनुहोस्। म प्रमाण दिन्छु त्यस्तो प्रमाण तपाईँको त्यो प्रमाण यहाँ म सुन्न तयार छैन। मैले पनि भन्न पाउँछु नि, भ्रष्टाचारमा चाहिँ पूर्ण रूपमा चाहिँ लागेका मान्छेहरू को भ्रष्टाचारमा अब आउँछ, 70 करोडको भ्रष्टाचारमा चाहिँ लागेका मान्छेहरू गर्नुपर्छ भन्दा प्रधानमन्त्रीले चाहिँ रक्षा गर्न लागे कि लागेन? एकैछिन उहाँलाई क्लियर गर्नु। यहाँले धेरै गम्भीर आरोप, तपाईँले गम्भीर आरोप, जुन आरोपको कारणले आज यो अवस्थामा पुर्यायो, फेरि पनि तपाईँले त्यही आरोप लगाउनु। जनताले बुझेको हो त्यो, मैले भने होइन। जनताले तपाईँले आरोप लाएर हुन्छ, तपाईँले आरोप लाएर हुन्छ, मिडियाले लाएर हुन्छ, पुष्टि गर्नुपर्छ कि पर्दैन? पुष्टि गर्नुपर्छ कि पर्दैन? आफै छानबिन गर्नलाई किन लागेन? छानबिन किन गरेछ? कसरी बचाउ गरेछ? कसरी भ्रष्टाचारले बचाउ गरेछ? तपाईँले अहिले जे भनिराख्नु भएको छ यही आरोपको कारणले गर्दाखेरि यो अभिगत आएको हो। त्यस कारणले उहाँले जुन खालको गद्दारी र सनकका कुराहरू गर्नुभएको छ त्यो बिल्कुलै गलत कुरा हो। म त्यसको भण्डाफोर गर्न चाहन्छु, त्यसको गलत कुराको म आपत्ति गर्न चाहन्छु, त्यसको म आपत्ति गर्न चाहन्छु। हामीसँग तमाम छन्। एकैछिन है दिलीपज्यू, उहाँ मान्ने पनि हुनुहुन्छ धेरै पटक यो भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्नेमा संसदमा आवाज आएको पनि जस्तो लाग्छ। उहाँले चाहिँ भ्रष्टाचारी गर्नेहरूलाई पनि अहिलेको नेतृत्वले सरकारले कारवाही गर्ने भन्नुभएको छ नि, अब के थपलाई के कारवाही गर्नुहुन्छ? बिल्कुल हुन्छ। हामीले विधिको शासन, संविधानको सर्वोच्चताको जे कुरा गरेको छौँ यही क्रममा अहिले छ। अहिले कैयन अपराधीहरू, तस्करहरू, कैयन भ्रष्टाचारीहरू जेलमा छन्। हिजो त्यो अवस्था थियो? अलिक पूर्वाग्रही भएर एक पक्ष भयो कि अर्को पक्षलाई छोएन भन्ने पनि त्यस्तो गलत कुरा हो। छानबिन गर्दाखेरि यो एउटा चाहिँ न्यायबाट न्याय निरूपण गर्ने सवालमा प्रक्रियागत ढङ्गले जान्छ, त्यो प्रक्रियामा जाने कुरा। उहाँले जे खालको आरोप लाउनु भयो 70 करोडको भ्रष्टाचार यस्तो गर्ने उस्तो गर्ने, ल त त्यो आरोपको त्यो कुराको पुष्टि गरोस् त।
जबकि त्यो त्यसपछि छानबिनमा गयो नि निष्पक्ष मिडियामा त्यत्र आइराखेको छ छानबिनै गरेको किन छानबिन गर्नुतिर प्रधानमन्त्री लागेन छानबिन किन गरेको छैन छानबिन गरेर कहाँ गएको छ किन गरेको छैन छानबिन जबकि त्यसको निर्णय नै भएको छैन जुन त्यो चाहिँ अब उहाँले निराधार आरोपहरू लगाउनु भएको छ त्यसको चाहिँ कहीँ त्यसको न त्यसको चाहिँ अब कारोबार भएको छ न त्यो चाहिँ एउटा एग्रिमेन्ट भएको छ त्यो नभएको कुरालाई उहाँले आरोप लगाउन मिल्छ तर अडियोमा त डिल गरेको त छ नि हैन कति नाफा हुन्छ त्यस्तो डिलको कति आउँछ भनेको त्यस्तो डिलको कुरालाई हामीले अनेक खालको यहाँ चाहिँ फर्जी खालका कुराहरू छन् अनि यस्तो फर्जी कुराहरूलाई उहाँले आधार बनाउन मिल्छ र ल ठिक छ यो विषयमा भ्रष्टाचारको विषयमा हामी अर्कोचोटि फेरि गरौँला दिलीपजीलाई म फेरि आमन्त्रण गर्छु कुन कुन सेक्टरमा भ्रष्टाचार छ भनेर होइन एउटा लेखा समितिको सांसदलाई पनि लिएर यहाँसँग गरौँला होइन अब अलिकति म यो सर्वोच्चको विचाराधीन विषयमै केन्द्रित भएर अब हामी केही दिन कुरौँ सर्वोच्चको एउटा फैसला आइहाल्छ पुनर्स्थापना आयो भने टाउको गनेर फेरि योभन्दा अगाडिको जस्तै सांसद किनबेच गरेर हुन्छ या सहमतिमै अर्को सरकार त बनिहाल्ला 9 महिने 6 महिने या बाँकी अवधिको पनि बन्न सक्ला होइन त्यतापट्टि म गइनँ म उहाँहरूलाई नि सोध्छु यदि सर्वोच्चबाट चाहिँ नयाँ जनादेशमा आउने ढङ्गको बाटो खोलिदियो भने अब यहाँहरूको एजेन्डा चाहिँ जनतामा जानेमा के हुन्छ हाम्रो एजेन्डा एकदमै प्रष्ट छ हामीले विगतमा जे घोषणापत्रमा जारी गरेका थियौँ त्यो घोषणापत्रलाई हामीले निरन्तरता दिएर त्यहाँ भएका कामहरूलाई जनपक्षीय कामहरू हाम्रो पुनर्निर्माणका पूर्वाधार निर्माणका कुराहरू जे चलिरहेको त्यो त बासी हुन्छ होला अलि पुरानो हुन्छ होला कसरी हुन्छ झन्डै 2/3 सरकार बनेको छ त्यसले केही काम गर्न सकेन प्रतिनिधिसभा विघटन भएको छ किन गरे फेरि अब ओलीलाई एकीकृत बहुमत दिनुस् अब हामी मत माग्न आयौँ भनेर जनताले पत्याउला परिणामले देखाउँछ कतिपय कुराहरू तपाईँलाई एउटा बच्चालाई गर्भमा राखेर उसलाई हुर्काउनको लागि एउटा बच्चा जन्म दिनको लागि 9 महिना लाग्छ भने सरकारको प्रतिफल अहिले कहिले देखिन्छ त हुँदैछ कामहरू त पूर्वाधारका कामहरू विकासकै एजेन्डा हुन्छ विकासको एजेन्डाहरू बिल्कुलै विकासको एजेन्डा हुन्छ विधिको शासन हुन्छ न्याय निरूपणमा हाम्रो चाहिँ व्यवस्थापन गर्ने कुराहरू सुशासनका तर जनताको इच्छा त अर्को जस्तो लाग्छ नि यो चाहिँ अलिक पुराना र निरन्तर नै भयो होला सायद 15 सालको 7 सालको सरकारले कुरा गरे पनि विकासकै एजेन्डा थियो होइन तर अहिले चाहिँ मुलुकमा जुन ढङ्गको अस्थिरता छ यसको मूल कारण भनेको संहिता नै हो यो संहितालाई अब पुनर्विचार गर्ने गरेर यो नेतृत्वले चुनावमा जानेहरूले चाहिँ एजेन्डा बनाउला कि नबनाउला अहिले चाहिँ त्यतापट्टि जबकि हामीले हिजो हामीले संहिताकै लागि लडेर यत्रो संहिता स्थापना गरेको छ त्यो सुदृढ सरकार व्यवस्थित सरकार दिनको लागि सुशासन दिनको लागि नै हो त्यसकारणले गर्दाखेरि अब यो संहिताको विरोधमा जाने सवाल त हुँदैन संहिताको विरुद्धमा कोही पनि जाने संहितालाई खारिज गर्नुपर्छ भन्ने जस्तो मागे त्यो गलत कुरा हो संहितामा जब नेकपा भित्र विवाद बढ्यो सडकमा त राजा उद्देश्य बचाऊ संहिता खारिज गरेर आयो नि संहितालाई खारिज गर्ने काम कहीँ पनि हुँदैन जबकि हामीले धेरै त्यो बलिदानी पश्चात आएको संहिता लोकतान्त्रिक गणतन्त्रको मूल मर्म भनेको नै संहिता हो त्यसकारणले यो संहितालाई र अब जनताको जुन खालको शक्तिको विकेन्द्रीकरण गर्ने कुराहरू शक्तिको विकेन्द्रीकरणबाट सुशासन दिने कुराहरू हैन यो सम्पूर्ण कुराहरू त्यसमा निहित छ त्यसकारणले गर्दा संहितालाई खारिज गर्ने कुरा ओली नेतृत्वको नेकपाले संहितालाई नै एजेन्डा बनाएर संहिता मूल हो त्यसलाई एकदम हामी मजबुत बनाउने संस्थागत रूपमा त्यसलाई चाहिँ एकदमै मजबुत बनाउने कुराहरू गर्छौँ र त्यस पछाडि हामीले नयाँ अर्को अब हाम्रा चाहिँ थप एजेन्डाहरू विकासका एजेन्डा जनताको जनजीविकाको एजेन्डा र रोजगारीका एजेन्डा सामाजिक सुरक्षाका एजेन्डा विकास र निर्माणका एजेन्डाहरू नै हाम्रो प्रमुख हुनेछ दिलीपजी यहाँले छ नि अहिले प्रधानमन्त्रीको अहिलेको गतिविधि हेर्दा प्रदेशहरूमा अहिले जुन अविश्वासको प्रस्ताव र प्रदेश सभा नै चाहिन्छ चाहिँदैन भन्ने ढङ्गको अहिले बहस पनि भएको देखिन्छ होइन अहिले यो नेकपाको सरकारको जुन नेतृत्व गरिरहेको छ नेतृत्व गर्ने नेकपाले चाहिँ संहितालाई बलियो बनाउने ढङ्गले अबको निर्वाचनमा जाला या संहिताभित्र चाहिँ प्रदेश चाहिँ खारिज गर्ने ढङ्गले अगाडि बढ्ने जस्तो स्टेप देखिन्छ बलियो बनाउने सोचका साथ निर्वाचनमा जान खोजेको होइन संहितालाई डिरेल गर्ने हिसाबले संहितालाई ध्वस्त गर्ने हिसाबले यो कदम चाल्दैछ किन कसरी चाल्दैछ भने जस्तो कि केपी शर्मा ओली कमरेडले गणतन्त्रात्मक व्यवस्था नेपालमा हुनुपर्छ भनेर सङ्घर्ष गर्ने क्रममा उहाँले अभिव्यक्ति गरेका चिजहरू यहाँ तपाईँहरूसँग सुरक्षित छ र सँगै यो सबै जनताले सुनेका पनि छन् र हाम्रा अध्यक्ष 2 जना प्रचण्ड र माधवकुमार नेपाल सडकमा रहेको अवस्थामा गणतन्त्रलाई ल्याउनुपर्छ भनेर 19 दिन जनआन्दोलन जनयुद्ध रहेको बेलामा बैलगाडाको उखान सुनाउने नेता जो संहिताको विरोधी नै हुनुहुन्थ्यो समानुपातिक समावेशिताको विरोधी हुनुहुन्थ्यो धर्मनिरपेक्षताको विरोधी हुनुहुन्थ्यो धर्मनिरपेक्षलाई डिरेल गर्नको लागि कताको यो राम यहाँ नेपालमा जन्मेको भन्ने विवाद सृजना गरेर दिमाग एकातिर नेपाली जनताको डाइभर्ट गर्नुको लागि कोसिस उहाँले गर्नुभयो अनि के राम भारतमै जन्मेको हो त राम भारतमै जन्मेको नेपालमा होइन
होइन यो विषयमा चाहिँ नि अहिले भारतीय बुद्धिजीवीहरूले पनि खोजीको विषय हो यो होइन नेपालमा जे प्रश्न उठाइएको तर छ नेपालमा चाहिँ नि अहिले जसरी केपी ओलीले भन्नुभयो हो नि त्यो होइन होइन तर यो एउटा पाटो के हो भने नेपाल रामको सवालमा अहिले म पछि ठिक छ, गर्दिनँ त्यता तर फिर्न एउटा जाऊँ। पाटो के हो हामी संहिताकै कुरामा भने छौँ। उहाँ के हो भने संहिताको पक्षमा हुनुहुन्न होइन संहिता यदि के चाहिँ आधार देख्नुभयो? प्रधानमन्त्री ओली संहिताको विपक्षमा किनभने नि उहाँले पार्टीको पश्चिम कमानमा जाँदाखेरि संहिताको सवालमा संहिता अहिलेको चाहिँ प्रदेशहरू त स्वायत्त इकाइ हो नि त्यसलाई चाहिँ 5 विकास क्षेत्रको जस्तै चाहिँ एउटा प्रशासनिक सामान्य इकाइ हो भन्ने खालले विश्लेषण गर्नुभयो एक। दोस्रो कुरा के हो भने अहिलेको सरकारले सङ्घीय जो चाहिँ 3 त इकाइ जुन छन् होइन सरकारका 3 इकाइलाई चाहिँ सही ढङ्गले चाहिँ अब कानुन निर्माण गरेर चाहिँ जसरी जानुपर्ने हो नि त्यो चिज जानु सक्यो। शिक्षा क्षेत्र अहिले अल्पत्र छ होइन यो चाहिँ प्रशासनिक क्षेत्र त्यस्तै अल्पत्र खालको स्थिति छ, सुरक्षा निकाय त्यस्तै अल्पत्र रहेको स्थिति छ, वाणिज्य सम्बन्धी त्यस्तै अल्पत्र रहेको अहिले अभ्यासको क्रममा अब खानी सम्बन्धी चाहिँ सबै अल्पत्र संहिता त पहिलो अभ्यास हो, पहिलो प्रयोग हो। पहिलो अभ्यासमा पहिला त कानुन बनाउने जोड दिनु पर्यो नि। कानुन किन बनाउनुतिर लाग्नु भएन? उहाँ अन्यत्र किन मोडिराख्नु भएको छ? कानुन बनाउनुतिर लाग्नु पर्यो नि पहिला त। तिनै निकायका चाहिँ अधिकार क्षेत्रभित्र परेका कानुनहरूलाई चाहिँ सही ढङ्गले निर्माण गर्ने र तलतिर किन उहाँ पठाउनु भएन? उहाँ किन अन्यत्र चाहिँ विधेयक ल्याउने पार्टी फुटाउने दिशातिर लाग्नुहुन्छ? किन चाहिँ अन्य पार्टीका चाहिँ सभासदहरूलाई चाहिँ जबरजस्ती ल्याउने कोसिस गर्नुहुन्छ? उहाँ अर्कोतिर किन लाग्नुहुन्छ? उहाँ लाग्नुपर्ने एकातिर छ अर्कोतिर लागिराख्नु भएको छ। अनि यो संहिता चाहिँ निर्माण गर्ने, संहिता चाहिँ बचाउने, संहितालाई बलियो बनाउने काम हो उहाँको? होइन नि त। संहितालाई बलियो बनाउने हो भनेदेखि संविधान त अक्षरशः पालन गर्ने गरिकन जानुपर्ने हो कि होइन उहाँ? तर यहाँले संहिताको पक्षमा वकालत गर्नुभयो, तर धेरै यहीँ पनि हामीले यही फोरममा धेरैसँग कुरा गऱ्यौँ। संहिता नेपालको लागि महँगो छ, यो खर्चिलो भयो, अब नेपालले धान्न सक्दैन, त्यसकारण अबको नयाँ जनादेशमा जाने हो भने संहितामाथि पुनर्विचार गर्नुपर्छ भन्ने पनि माग गरेको छ। नेपालमा 239 वर्षको केन्द्रीकृत सामन्तवादी राज्य सत्ताका अंशियारहरूले भनेका कुरा हुन्। संहिता नेपालमा आवश्यक छैन भने होइन, नेपालकै कम्युनिस्ट पार्टीकै सिद्धान्त बोकेकाहरूले पनि भनिरहेका छन्। त्यही अंशियार कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट खोल ओढेर चाहिँ त्यसका अंशियार बन्ने त थियो नि त। हिजो यो के अरे चाहिँ यो पञ्चायत शासनकालमा गएका चाहिँ रायमाझी जस्ता मान्छेहरू त थिए त, अहिले पनि छन्, नभएका होइनन् नि। त्यही दिशातिर अहिले लिएर जाँदैछ। भनेपछि ओली नेतृत्वको नेकपाले संहितालाई बोक्न सक्दैन, अबको जनादेशमा जाने हो भने संहिता खारेज हुन सक्छ भन्ने कुरा यहाँहरूको आकलन हो? अब जनादेशमा जाने बित्तिकै खारेज हुन्छ भन्ने कुरा होइन होइन। जनादेशमा जाने त अब 5 वर्षमा जाने कुरा हुन्छ नि त। जनादेशमा त जानै पर्छ, तर 5 वर्षमा जाने। 5 वर्षको लागि जनादेश दिएको लागि चाहिँ कुल्चेको कारणले संविधान मिच्यो, जनादेशको भावना मिच्यो भने न हो हामीले। सुन्नुहोस्, यो निराधार जुन खालको आरोपहरू लगाउनु पर्छ त्यो बिल्कुल गलत कुराहरू हुन् होइन। जबकि सङ्घीयताको पछि पोषण गर्ने, गणतन्त्रको अगुवाई गर्ने, हाम्रो सबभन्दा अग्रपङ्क्तिमा रहेर जसले नेतृत्व गर्नुभयो उहाँलाई त्यस्तो खालको आरोप जसरी लगाइराख्नु भएको छ त्यो बिल्कुलै गलत कुराहरू उहाँले गरिराख्नु भएको छ। त्यस कारणले म यसको खण्डन गर्न चाहन्छु। र उहाँले जुन खालको अब यहाँ अनेक नाना थरीका खोल ओढ्ने को हो भन्ने कुरा भोलि देखिन्छ। जनताको बिचमा गएपछि हामी किन जनताले नै चिनाइदिन्छ नि त्यो चाहिँ गलत र सही के हो भन्ने कुरा त हामीले किन आरोप र प्रत्यारोप गर्नु पर्यो होइन? जनताको लागि सही प्रतिनिधि को हो भन्ने कुरा भोलि जनताले देखाइन्छ। त्यस कारणले जनाधारमा जानु खोजेको। यदि यो सङ्घीयतालाई अहिले यदि चाहिँ यो कदम नलिएको भए सङ्घीयता खतरामा पर्ने बिल्कुल यो चाहिँ अवस्था आउँथ्यो। किनभने त्यहाँ अस्थिरता खेल जोड घटाउ अन्य खालका इक्वेसनहरू त्यहाँ बनिरहेको थियो र सधैँ हिजो जस्तो थियो त्यही खालको अवस्था बन्ने थियो। त्यस कारणले गर्दाखेरि जनताको जनादेशमा ताजा जनादेशमा जानुपर्छ भनेर जे निर्णय गर्नुभयो, यहाँ त यतिसम्मको अब षड्यन्त्रहरू भइसकेको थियो कि अब त्यसमा चाहिँ महाअभियोग लगाउने र के अरे सामान्य राष्ट्रपतिज्यूलाई महाअभियोग लगाउने खालको खेल पनि भइरहेको थियो। त्यस्तै गरेर जबकि दलभित्रकै नेतालाई एउटै दलभित्रको मान्छेले त्यहाँ चाहिँ राजीनामा गर्नको लागि बाध्य पार्ने खालको अथवा त्यो खालको अवस्था त आउँदैन नि। तर त्यो प्रतिपक्षले दिनुपर्ने कुरालाई अहिले आफ्नो दलभित्र गर्नु कि त्यो जायज कुरा थियो? महाभियोग अविश्वासको प्रस्ताव पनि त लोकतन्त्रको एउटा पक्ष अभ्यास नै हो नि। कहीँ पनि प्र्याक्टिसमा नभएको कुरा उहाँले प्रतिपक्षले गर्थ्यो सुहाउँथ्यो। तर आफ्नै दलभित्रले कमजोर गराउने खालको जुन खेलहरू भए त्यही नै षड्यन्त्रको मुख्य कडी त्यही नै। तर यसमा छ नि म दिन्छु यहाँ, म उहाँलाई एउटा उदाहरण दिएर दिन्छु। जस्तो अविश्वासको प्रस्तावको र महाभियोगको कुरामा त योभन्दा अगाडि पनि त सर्वोच्च अदालतका प्रधान न्यायाधीश सम्माननीय उहाँ कार्कीमाथि त महाभियोगको प्रस्ताव त लगेकै हो त। कसै व्यक्तिलाई लैजान हुन्छ, कसै व्यक्तिलाई लैजान लाग्यो भनेमा आपत्ति किन? त्यो त लोकतन्त्रको अभ्यास होइन र? होइन होइन। जबकि अब त्यो चाहिँ मैले भने नि अब
त्यहाँ चाहिँ खास जुन खालको नेतृत्वमा अब 64% र 34%को कुरा के अरे 36%को अथवा कुराहरू जे खालको कुराहरू भइरहेछ अब त्यसभित्रको हेर्दाखेरि दलको नेताको हिसाबले उहाँले जे गर्नुपर्थ्यो त्यो गर्नुभयो। हजुर ठिक छ। यसमा जो छ नि छोटो समय अब यो जो चाहिँ उहाँले संसदीय व्यवस्थालाई चाहिँ सही ढङ्गले स्थापित गर्नलाई भनेर जो भनिराख्नु भएको छ नि एउटा पार्टीको नेता या त संसदीय राजनीतिमा लागिसकेको एउटा नेता जसलाई आफूले राजनेताको रूपमा अभिव्यक्ति गर्न चाहन्छ उसले संसदीय मूल्य मान्यतामा चाहिँ टिकेर अगाडि बढ्नुपर्छ कि पर्दैन। तपाईँले चाहिँ अघि भन्नुभयो नि संसदीय मूल्य मान्यताको अब यो चाहिँ सबै चाहिँ अब अविश्वासका प्रस्तावहरू फेस गर्ने आँट गर्नुपर्छ नि त्यो पनि लाग्यो भन्ने आधारमा पार्टीभित्र त कुनै त्यस्ता खालका चाहिँ गरे त्यो अविश्वासको प्रस्ताव ल्याउने चाहिँ केही पनि गरेको थिएन। एकमत ढङ्गले चाहिँ झन् भदौ चाहिँ 26 गते त सहमति गरेर चाहिँ पूर्ण रूपमा चाहिँ आफै चलाऊ सरकार भनेर सहयोग निर्णय गरे होइन पार्टी केन्द्रले। तर त्यो नगरिकन उहाँ जसरी जानुभयो अब यहाँ हेर्नुहोस् है अब यो सुन्नुहोस् है अहिले यो चाहिँ चुनावमा जाने खालको स्थिति बन्यो भने ल भोलि चाहिँ अहिले यो संविधानमा नभएको उसमा धारामा टेकेर उहाँ चाहिँ यो विघटन गर्नुभयो। अब चुनाव भयो चुनाव भएपछि अर्को मन्त्री त बन्छ नि सुन्नुहोस् न चुनाव भइसकेपछि अर्को मन्त्री बन्छ सुन्नुहोस् है चुनाव भइसकेपछि अर्को मन्त्री बन्छ अनि त्यो मन्त्रीलाई पनि त्यो प्रधानमन्त्रीलाई पनि सनक चल्यो मलाई पनि आफ्ना पार्टीका मान्छेहरूले यसो गरे या अरू पार्टीले यसो गर्यो भनेर अनि फेरि चाहिँ उसले पनि विघटन गरेर चुनाव गयो भने के हुन्छ? प्रधानमन्त्रीले संविधानको धारा नटेकिकनै विघटन गर्नुभयो भन्ने लाग्छ यहाँलाई? निश्चय पनि विविध चाहिँ जो त्यहाँ अवश्य के अरे चाहिँ त्यहाँ अपनाउनु पर्ने चाहिँ प्रावधानहरू छन् नि मैले अघि पनि भने बहुमतको सरकार अनि दुईटा पार्टीको चाहिँ संयुक्त सरकार या अल्पमतको सरकार त्यो पनि चाहिँ अब त्यो पनि भएनन् भने पनि जस्तो कि चाहिँ विश्वास प्राप्त गर्ने चाहिँ एउटा उसले म विश्वास प्राप्त गर्न सक्छु म चलाउँछु भनेर आयो भने त्यो धारा त्यो पनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यो कुनै पनि अप्सनहरू त प्रयोग गरेन नि उसले। संवैधानिक इजलासमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पठाएको जवाफ यहाँले पढ्नु भएन? होइन उहाँको त कुनै त्यो खालको राजनीतिक संवैधानिक उसको जवाफै होइन त्यो त संविधानमा टेकेर त्यो जवाफै दिनुभएको छैन उहाँलाई। होइन संविधानमा जे धारामा थियो उहाँले जुन खालको जवाब दिनुभएको थियो त्यसैले प्रश्न पारेको एउटा भाषणको रूपमा दिनुभएको छ कि प्रश्न पारेको छ कि संविधानमा टेकेर नै संविधानको एउटा चाहिँ निकास जे थियो त्यो निकासमा टेकेर नै उहाँले दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यो खालको जुन संविधानमै नभएको कुरा भन्ने पनि गलत कुरा हो र यो चाहिँ जनादेश जुन खालको एउटा जनताको ताजा जनादेशमा जाने कुरा गलत थियो भन्ने कुरा पनि गलत कुरा हो। यदि यो संविधान हो भने कि नेपालका चाहिँ थुप्रै बुद्धिजीवीहरू थुप्रै चाहिँ न्यायाधीशहरू केही अज्ञानी हुन् सबै यदि दलभित्र उहाँहरूले यदि सिस्टमेटिकली उहाँले गर्न चाहनु भएको भए त दलभित्रै बहुमत सो गरेर गयो हुन्थ्यो नि त। किन राष्ट्रपतिका दलभित्र त बहुमत सो भएर कसरी भयो समाज कसरी भयो 315 जना दलमा हामी बहुमत थिएनौँ हाम्रो चाहिँ दलमा केन्द्रीय कमिटीको कुरा हुँदैन संसदीय व्यवस्था तपाईले संसदीय व्यवस्था बुझ्नु पर्यो नि केपी शर्मा ओली कसरी हुन्छ संसदीय दलमा अल्पमत भएको कारणले चाहिँ यो त्यो गलत कुरा हो। संसदीय दलभित्र हाम्रो के अरे पार्टीका हाम्रो चाहिँ जुन खालको एउटा बहुमत थियो त्यसमा बहुमत नै थियो। त्यस कारणले गर्दाखेरि यदि सक्थ्यो भने त ती दलभित्र फेस गरे भए उहाँहरूले राखेको हुन्थ्यो नि त। दुवैतिर दाबी देखियो प्रधानमन्त्रीले त्यही फेस किन नगरिकन विघटन गर्यो भन्ने न हो क्वेशन हैन विघटन गर्ने आँट गर्नु भएन उहाँले हैन तपाईको आफ्नो दलभित्र त्यो आँट नगर्ने अब आफ्नो दलभित्र प्रजातान्त्रिक अभ्यास नगर्ने अनि जनताको बीचमा अभ्यास गर्ने भने यो त मूर्खै बाहेक अरु के हुन्छ? के अरे जुन खालको सचिवालय पार्टीको सचिवालयभित्र बहुमतको खेल खेलेर किनकि त्यो बहुमतको खेल खेल्ने खालको हाम्रो चाहिँ कहीँ पनि सहमति त थिएन नि। सहमतिमा त हैन प्रष्ट रूपमा भनिएको थियो किनभने हामीलाई थाहा थियो एकछिन पढ्नुस् न हामीलाई पहिला पनि थाहा थियो कि हाम्रो चाहिँ जुन खालको एउटा पार्टी एकताको भावनालाई हामीले स्वीकार गरेर हैन जब जम्मा 25-26% भन्दा तल धेरै भयो भने 30% होला हामीले त 30% दियौँ 70-30 को जनमतको आधार भएको पार्टीमा हैन हामीले चाहिँ एक प्रकारले कम्प्रोमाइज गरेर हामीले एकताको भावनालाई हामीले एकदमै हामीले आत्मसात गरेरै त्यो खालको हामीले 40-60 को व्यवस्था पनि गरेको। त्यो भित्र जसरी सचिवालयमा राखियो हिजो पूर्व नेकपा एमालेको पक्षधर जुन दुईटा ग्रुपबाट हाम्रो चुनाव लडेको थियो उहाँहरू हाम्रो विपक्षमा हुनुहुन्थ्यो भन्ने कुराहरूलाई त्यो थाहा पाएर सचिवालयमा हुनुहुन्थ्यो तर एकताको भावनालाई अंगीकार गरेर नै
त्यो खालको भयो र तर त्यसमा एउटा कुरा स्पष्ट साथ सचेतनापूर्वक के लेखिएको थियो भने दुईटा अध्यक्षको सहमतिमा प्रस्तावहरू लानुपर्ने, प्रतिवेदनहरू लानुपर्ने यो कुराहरू भएको थियो भनेदेखि त्यो सहमतिलाई किन तोडियो, त्यो कार्यान्वयन भएन। उहाँकै भनेअनुसार पनि यदि दलभित्र उहाँ बहुमतमा हुनुहुन्थ्यो भने, पार्टीभित्र बहुमतमा हुनुहुन्थ्यो भने उहाँ आत्तिएर किन विघटन गर्न जानु पर्यो? फेस गर्नु पर्दैन पार्टीमा? अविश्वासको प्रस्ताव त विपक्षीले पो ल्याउने हो त, सत्ता पक्षबाट पनि ल्याउने हो त। हामीले त्यो प्रस्ताव ल्याएकै पार्टीभित्र नैतिकताको पार्टीभित्र त ल्याएकै छैन। पार्टीभित्र त हामी विधानको प्रश्न पार्टीभित्र त बहस हुन्छ नि त, स्वाभाविक रूपले बहस हुन्छ। केपी ओलीले राख्ने बित्तिकै चाहिँ मैले समर्थन गर्नै पर्छ भन्ने उसले अविश्वासको प्रस्ताव चाहिँ संसदीय दलमा ल्याउनु पर्ने किन संसद सचिवालयमा पुगेको? अविश्वासको प्रस्ताव त दलभित्र चाहिँ आउने वातावरण चाहिँ उहाँले उनी गर्नु भएन नि त। अविश्वासको प्रस्ताव त चाहिँ स्वाभाविक रूपले चाहिँ हामीले अहिले पछि उसमा न गयो, पार्टी फुटाउने दिशातिर गइसकेपछि न गयो। भनेपछि अब नभए त चाहिँ पहिला त गएकै थिएन नि। अब नेकपा झगडा गरेर सिद्धिनु भयो नि त, अबको चुनावसम्म जाँदा नेकपा त सिधै नेकपा त नयाँ ढङ्गले नयाँ सिराबाट अगाडि बढिरहेछ, जो एकदम हुनुहुनार अगाडि बढ्छ। ठिक छ, नेकपा सिद्धिँदैन। अब त्यस पछाडि हामीले जुन खालको एउटा हामीले जनताको एउटा चाहिँ शक्ति सर्वोच्च शक्ति हो होइन, जनता नै होइन, त्यस जनताको हामीले सर्वोच्च जुन खालको एउटा सर्वाधिकार सम्पन्न हामीले जुन जनताको स्वाभिमान, जनताको जनताको एक प्रकार स्वाधीनतालाई हामीले हिजोदेखि नै पछि पोषण गरेर आयौँ। हामीले त्यही शक्तिलाई स्थापित गर्नकै लागि अहिले पनि हामी जनजीविकाको प्रश्न र हरेक कुरालाई उनीहरूको जीवनस्तर उकास्ने कुरामा हामी निरन्तर लागेछौँ। अब जनताको पक्षमा को छ को छैन भन्ने कुरा त त्यो जनमतले भोलि देखाउँछ। नयाँ जनादेशमा जानुपर्छ, त्यसैले हामी नयाँ जनादेशमा जाउँ भन्ने म अनुरोध गर्न चाहन्छु। समय सकेको छ। महत्त्वपूर्ण विचारको लागि यहाँ दुवैजनालाई धन्यवाद। हस् त, धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले नेकपाभित्रको चर्किरहेको विवादले अब नेकपाको भविष्य कस्तो होला, के नेकपा झगडाले एकले अर्कोलाई कारबाही गरेर सिद्धिन लागेको हो त भन्ने सन्दर्भमा आज हामीले जानेर बुझ्ने प्रयास गरौँ। यदि संसद नयाँ जनादेशमा जानको लागि प्रधानमन्त्रीको कदमलाई सर्वोच्च अदालतले सदर गरिदियो भने अबको नेकपाको एजेन्डा के हुनसक्छ भन्ने सन्दर्भमा पनि हामीले मिश्रित जान्ने थोरै प्रयास मात्रै गऱ्यौँ। आजको श्रृङ्खलामा हामीसँग नेकपाका केन्द्रीय सदस्य एवं सांसद सुजिता साक्के, जो अखिल नेपाल महिला सङ्घको केन्द्रीय सचिवालयको सदस्य र स्वास्थ्य फाँटको प्रमुख पनि हुनुहुन्थ्यो, उहाँसँग जान्ने प्रयास गऱ्यौँ भने अर्का केन्द्रीय सदस्य दिलीप कुमार प्रजापति, उहाँ भक्तपुर जिल्लाको नेकपाको इन्चार्ज पनि हुनुहुन्छ, उहाँसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।